सारा हो तमुलो सारा, आयो लो सारा हो तमुलो सारा। एकता को संदेश बोकेर आयो लो सारा, एकता को संदेश बोकेर आयो लो सारा।
Thank you.
जनगण युवा क्लब का अध्यक्ष श्री भीम बहादुर तमुजुलाई म हार्दिक हुन चाहन्छु। कृपया जोरदार ताली फुलाइदिनु होला। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि तमुजुला छाउजी गुरु राष्ट्रिय परिषदका केन्द्रीय सदस्य श्री खेमजाङ तमुजुलाई म आसन ग्रहण लागि हार्दिक हुन चाहन्छु। कृपया जोरदार ताली फुलाइदिनु होला। त्यसै गरी आजका यस कार्यक्रमका विशेष अतिथि सिनो हाइड्रो पावर का सरकार समितिका अध्यक्ष श्री जित बहादुर तमुजुलाई म हार्दिक हुन चाहन्छु। हामीले भर्खर सभापति प्रमुख अतिथि र विशेष अतिथिलाई आसन ग्रहण गराइसक्यौँ। अब हामी अतिथिहरूलाई आसन ग्रहण गराउने क्रममा अगाडि बढिरहेका छौँ। यस नाइचे गाउँका टोल सुधार समितिका अध्यक्ष श्री केश बहादुर गुन्जुलाई पनि म अतिथिको आसनमा हार्दिक हुन चाहन्छु। यसै गरी नयाँ ज्योति आधारभूत विद्यालयका प्रा श्री कविजम गुन्जुलाई पनि आसन ग्रहणको लागि म हार्दिक हुन चाहन्छु। यसै गरी प्रेम डाँडा सामुदायिक वनका अध्यक्ष श्री भीमबहादुर तमुजुलाई पनि आसन ग्रहण लागि म हार्दिक हुन चाहन्छु। त्यसै गरी आमा समूहका अध्यक्ष श्री त्रिवेणी तमुसुजूलाई पनि म आसन ग्रहणको लागि हार्दिक हुन चाहन्छु। त्यसै गरी जनग्रहण युवा क्लबका पूर्व अध्यक्ष श्री विनोद तमुजूलाई पनि म आसन ग्रहणको लागि हार्दिक हुन चाहन्छु। त्यसै गरी वडा नागरिक मञ्चका पूर्व संयोजक श्री रतन बहादुर तमुजूलाई पनि म आसन ग्रहणको लागि हार्दिक हुन चाहन्छु। त्यसै गरी जनकमल युवा क्लबकै पूर्व क्लब अध्यक्ष श्री मगराम तमुजुलाई पनि अतिथिको आसन ग्रहणलाई म हार्दिक हुन चाहन्छु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री गङ्गा बहादुर तमुजुलाई पनि म अतिथिको आसन ग्रहणलाई म हार्दिक हुन चाहन्छु। त्यसै गरी ट्रान्सफर्मरका अध्यक्ष श्री नन्दजङ तमुजुलाई पनि आसन ग्रहणको लागि म हार्दिक हुन चाहन्छु। त्यसै गरी कुमार तमुजुलाई पनि म आसन ग्रहणलाई हार्दिक हुन चाहन्छु। त्यसै गरी पूर्व कोषाध्यक्ष जनगण युवा क्लबका पूर्व कोषाध्यक्ष धनराज तमुजुलाई पनि म आसन ग्रहणको लागि हार्दिक हुन चाहन्छु। त्यसै गरी जनकल्याण युवा क्लबका सल्लाहकार श्री सुबहादुर तमुजुलाई पनि म आशा अध्यक्ष श्री खुसीराम तमुजुलाई पनि म आसन ग्रहणको लागि हार्दिक हुन चाहन्छु। त्यसै गरी टोल सुधार समितिका सचिव श्री पुकार तमुजुलाई पनि आसन ग्रहणको लागि म हार्दिक हुन चाहन्छु। त्यसै गरी नाइचेट ट्राभल्सका प्रोप्राइटर श्री रामचन्द्र तमुजुलाई पनि आसन ग्रहणको लागि म हार्दिक हुन चाहन्छु। त्यसै गरी यसै गाउँका बुद्धिजीवी श्री तुलसीराम तमुजुलाई पनि म आसन ग्रहणको लागि हार्दिक हुन चाहन्छु। त्यसै गरी टोल सुधार समितिका उपाध्यक्ष श्री सुखमाया तमुजुलाई पनि आसन ग्रहणको लागि म हार्दिक हुन चाहन्छु। त्यसै गरी यसै गाउँका महिला स्वयंसेवक श्री मैतमाया तमुसुजूलाई पनि म आसन ग्रहणको लागि हार्दिक हुन चाहन्छु। त्यसै गरी महिला बुद्धिजीवी श्री मनमाया तमुसुजूलाई पनि आसन ग्रहणको लागि हार्दिक हुन चाहन्छु। त्यसै गरी यसै गाउँका बुद्धिजीवी डिठा श्री सुखराज तमुजुलाई पनि आसन ग्रहणको लागि म हार्दिक हुन चाहन्छु। त्यसै गरी जनकल्याण युवा क्लबका निवर्तमान सचिव देव बहादुर तमुजुलाई पनि म आसन ग्रहणको लागि हार्दिक हुन चाहन्छु। त्यसै गरी कोषाध्यक्ष श्री बुधराम तमुजुलाई पनि आसन ग्रहणको लागि म हार्दिक हुन चाहन्छु। हामी आसन ग्रहणको क्रमलाई आवश्यकता अनुसार थाहा राख्दै अब हामी पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी आजको यस कार्यक्रमलाई हाम्रो भिडियो रेकर्डको लागि रमजन टेलिभिजनबाट सञ्जय तम पनि हाम्रो कार्यक्रमलाई साथ दिनको लागि पार्नुभएको छ। मिडियाबाट पार्नुभएको छ सञ्जय तमुजुलाई पनि यथास्थानमा आसन ग्रहणलाई म हार्दिक हुन चाहन्छु। साथ दिनु पनि हुन्छ तपाईँहरूले जतिजेर हाम्रो कार्यक्रममा साथ दिनुहुनेछ त्यतिजेर हामीले पनि तपाईँहरूलाई भरपूर मनोरञ्जन दिनेछौँ र हाम्रो कलाकारहरूले तपाईँहरूलाई भव्य रूपमा मनोरञ्जन दिनेछ भन्ने हामीलाई पुरा आशा र विश्वास छ। हामी तपाईँहरूले हिजोको दिनमा मान्दै आइरहेको हिजोको दिनमा
एउटा सानो कार्यक्रम गरेर सबै आहारले भरमा एउटा खाजा खाने कार्यक्रम पनि हुन्थ्यो र घर घरमै खाने चलन थियो। तर आज हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू एउटै भान्सामा एउटै चुनो पकाएर खान लागि हामी आज ल्होसारमा विशेषमा आज आफ्नै आँगनमा यसरी तयार भइरहन पाउँदा हामी एकदमै गौरवान्वित महसुस गरिरहेका छौँ। अब विशेष त भन्नुपर्दा तपाईँहरूको जुन एउटा ल्होसार कार्यक्रममा हामीले बिहानैबाट पनि हाम्रो कार्यक्रममा हाम्रा पण्डित हाम्रा लामाज्यूहरूबाट पनि हामीले पूजापाठ गरिसक्यौँ र आशिष पनि थापिसक्यौँ। अब हामीले अर्को कार्यक्रम यो प्रमुख अतिथि र विशेष यो अवतार कार्यक्रमतर्फ अगाडि बढिरहेका छौँ। अब त्यसपछि लगत्तै हामीले हाम्रो कार्यक्रमलाई अझ रोमाञ्चक बनाउनका लागि तपाईँहरूलाई विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू राखेका छौँ, त्यसमा पनि तपाईँहरूले साथ दिनुहुनेछ। हामी अब कार्यक्रममा तमु राष्ट्रिय गानालाई प्रार्थना गर्नुपर्ने हुन्छ। सम्पूर्ण महानुभावहरू यथास्थानमा उभिएर प्रार्थना गर्नलाई म हार्दिन चाहन्छु। Thank you.
धन्यवाद हुन सक्थ्यो आजको यस कार्यक्रमको प्रमुख अतिथि खेमचन्द गुरुङ ज्यू विशेष अतिथि सिनेहरूका अध्यक्ष जीत बहादुर गुरुङ ज्यू खेल सुधार समितिका अध्यक्ष केशबहादुर गुरुङ ज्यू नयाँ जति प्राविका प्र खेमचन्द गुरुङ ज्यू जनकल्याण युवा क्लबका भूतपूर्व अध्यक्ष विनोद गुरुङ ज्यू तथा यस स्टेजमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभाव वर्णहरू आजको हाम्रो तमुहरूको महान पर्व तमु लोसार पर्वको आयोजनामा आउनुभएका सम्पूर्ण अतिथिवर्गहरूलाई म लगायत मेरो जनकल्याण युवा क्लब परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी तमुहरूको महान चाड चर लोसार चर पर्वलाई विदा गर्दै खिर लोसारको स्वागत गर्ने कार्यक्रम सबै भव्यसँग मनाउन गइरहेका छौँ। यस कार्यक्रमलाई तपाईँ सम्पूर्णको आशय पर्ने हुनाले तपाईँहरूले सबै भव्यसँग सह पारिदिनु हुन म विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनकल्याण युवा क्लबका सचिव देव बहादुर तमुजूलाई स्वागत मन्तव्य राखिदिनु भएकोमा अब तपाईँहरूलाई स्वागत स्वरूप हाम्रो दुईजना बहिनीले आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ, उहाँहरूको नृत्यलाई स्वीकार्नु होला। टक्क टक्क टकन टुकुन टकन टुकुन टकन टुकुन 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 टक्क
पतिएको ठको लाली ती पनि सुहाको हे लतपतिएको ठको लाली ती पनि सुहाको आजै हो मैले जीवनमा पहिले आजै हो मैले जीवनमा पहिले पिरतीले नुहाको माया हातमा रुमाल गङ्गाबहादुर तमुजुलाई आफ्नो छोटो मन्तव्य राखिदिनु भएकोमा
प्रेमसा क्षमम क्षमसा लुमम लुमसा विमम अर्थात शास्त्र हराए संस्कार हराउँछ संस्कार हराए संस्कृति हराउँछ संस्कृति हराए मानव अस्तित्व हराउँछ त्यसकारण हामीले आफ्नो भाषा धर्म संस्कार संस्कृतिलाई जोगाइराख्नु पर्दछ नेपाल एक अखण्ड देश यहाँ विभिन्न जात जाति भाषा धर्म भएका विभिन्न धेरै धेरै थरीका जात जातिहरू रहेको छ यति सानो देश भएका पनि यति धेरै भाषा धर्म संस्कार संस्कृति भएको देश हुँदा विदेशीहरू नेपाल देखेर दङ्ग पर्दछन् यति सानो देशमा पनि यति धेरै जात जाति त्यस कारण नेपाललाई संस्कार संस्कृतिको धनी देशको रूपमा चिनिन्छ विश्वमा नै हामीले यो आफ्नो चिनारीलाई जीवन्त राख्न सक्नु पर्दछ हामीले हाम्रो भाषा धर्मलाई कहिले बिर्सिनु हुँदैन त्यस कारण आज हामीले हाम्रो लोसारलाई पनि यसरी भव्य र सभ्य तरिकाबाट सञ्चालन गर्न गइरहेका छौँ अब फेरि पनि कलाकार बहिनीले आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ उहाँको नृत्यलाई पनि स्वीकार्नुहोला भ
लोसर कार्यक्रमका सभापति महोदय यसै कार्यक्रमका प्रमुख आकर्षणको रूपमा आउनुभएका प्रमुख अतिथि तमिल युला छोजदी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय सदस्य केमजाङ गुरुङज्यू सिनाहरू सरकार समितिका अध्यक्ष जितबहादुर गुरुङज्यू आज हामी किलोको अवसरमा लोसर कार्यक्रममा सबै गाउँले एकजुट भएर हर्षका साथ मनाइरहेका छौँ। यस सन्दर्भमा हामी पहिला लोसरको कार्यक्रम कुन हिसाबले मनाउँथ्यौँ भन्दाखेरि विगतको 7-8 वर्ष र अहिलेको तुलना गर्न सकिन्छ। हामी मैले अनुभव गरेको सानैदेखि चामल उठाएर अलिअलि पैसा उठाएर गोठगोठ गएर खाजा खाने चलन थियो पुस 15-मा। वास्तवमा त्यो हाम्रो तमु लोसारको अवसरमा रहेछ। त्यतिखेर हामी लोसार भन्दा भनियो तर ती अर्थ धेरै कुराहरू अर्थ अस्पष्ट हुँदाखेरि हामीले भोजानी भन्थ्यो तर खास गुरुङ भाषामा चाहिँ त्यसलाई सोकेँ खानी भन्दो रहेछ। आज त्यो रूपलाई रूपान्तर हुँदै 7-8 वर्षको तुलनामा अहिलेको समय आउँदाखेरि यस जनकल्याण युवा क्लबद्वारा चाहिँ सामूहिक रूपमा सोके खाने कार्यक्रम गरिएको छ, लोसर मनाउने पर्व गरिएको छ। यो विशेष गरी हाम्रो मुख्य चाड रहेको हुनाले यो खी लोसारको उपलक्ष्यमा खी वर्ग आउने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। जनकल्याण युवा क्लबका पूर्व अध्यक्ष श्री विनोद तमुज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि नाइजे गुरुङ मात्र बसोबास गर्ने एउटा गाउँ हो, यहाँ 60 घर तुरिरहेको छ। उत्तरी लमजुङको पाहुन डाँडा गाविस साथी पाहुन डाँडा गाविस अहिले मर्सानी गाउँपालिका वडा नम्बर 6 भएको छ। नाइजे गाउँको जनकल्याण युवा क्लब आज उत्तरी लमजुङकै सर्वोत्कृष्ट युवा क्लबको रूपमा म मान्दछु र ठान्दछु, किनभने उत्तरी लमजुङमै सबैभन्दा छोटो समयमै प्रगति गर्न सफल जनकल्याण युवा क्लब। हिजोको दिनमा एउटा फाइल पनि थिएन तर हामीलाई सर्वप्रथम थाहा छ हाम्रै अगाडि आज यति ठुलो भौतिक संरचना साउन्ड सिस्टमदेखि लिएर आर्थिक कारोबारको सबै हिसाब किताब हामी जनकल्याण युवा क्लबले सम्हाल्न सकिसकेका छौँ। हिजोको दिनमा जनकल्याण युवा क्लबले कुनै पनि हिसाब किताब राखेको थिएन तर आज जनकल्याण युवा क्लबको हिसाब किताब अडिटको लागि लमजुङ जिल्लाभन्दा बाहिर क्षेत्रीय स्थान पोखरामा गएर हामीले अडिट गर्नुपर्ने अवस्था छ, किनभने हाम्रो कारोबार भनेको लाखौँ रुपियाँ रहेको छ। त्यस कारण हाम्रो अडिट हाम्रो कारोबार लाखौँ रुपियाँमा पुगिसकेको छ। जुन लाखौँ रुपियाँको कारोबारमा पुग्नुको मुख्य भूमिका तपाईँहरूको साथ सहयोग र सल्लाहले गर्दा हो। लमजुङ जिल्ला जलविद्युत मैत्री जिल्ला घोषणा भइसकेको छ, त्यसमा सबैभन्दा बढी जलविद्युत आयोजना निर्माण हुन लागेको मर्सानी गाउँपालिका भित्रको नाइचे गाउँ पर्दछ। नाइचे गाउँभन्दा नजिकै
अझै चार पाँचवटा जलविद्युत आयोजनाहरु निर्माण भई हुन लागिरहेको छ। केही वर्ष अगाडि लगभग छ सात वर्ष अगाडि निर्माण भइसकेको पाँच मेगावाटको सिउरी खोला जलविद्युत आयोजना, त्यसपछि नजिकै उत्पादन भइसकेको पचास मेगावाटको सिनो सहरमाथा पावर कम्पनी, यसै गरी निर्माणधीन तिस मेगावाट जलविद्युत आयोजना, त्यसपछि फेरि अर्को नाइचीभन्दा माथि सुरु हुन लागिरहेको 40.47 सुपरगाँधी जलविद्युत आयोजना, त्यसै गरी माथि अर्को हिँदी फिदी लगायत चार पाँचवटा हाइड्रोहरू चाँडै नै हाम्रो गाउँ नजिकैबाट सञ्चालन निर्माण हुँदैछ। यसले हाम्रो गाउँमा कति असर पार्छ, कति प्रभाव पार्छ, त्यसमा हामी यहीँको स्थानीय हामी जनाको हुन जरुरी छ। हाम्रो पूर्व अध्यक्ष विनोद गुरुजीले पनि बताइसक्नु भएको छ। अब फेरि पनि म ढिला नगरिकन आफ्नो छोटो मन्तव्य राखिदिनको लागि नयाँ ज्योति प्राथमिक नयाँ ज्योति आधारभूत विद्यालयका प्रवासी गोपीचन्द कमजुलाई म हार्दिक दिन चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालन। 2014 सालको यो तमु लोसारा कार्यक्रम विशेष गरी हाम्रो यस जनकना युवा क्लबको आयोजनामा र सहयोगता आमा समा भाउ समा लगायत सबका सहयोगमा हामीले यो अमूल कार्यक्रम सञ्चालन गरिरहेको छ र आजका यस कार्यक्रमका प्रमुख अतिथि खेमजाङ गुरुङज्यू, विशेष अतिथि जित बहादुर गुरुङज्यू लगायत यहाँ मञ्चमा आसित सम्पूर्ण आआफ्नो अवतारमा रहनुभएका अतिथि गणज्यूहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, लोसर कार्यक्रमको बारेमा सम्पूर्ण महानुभावहरूले बुझिसक्नु भएको छ र आजको यस लोसर कार्यक्रमका प्रमुख अतिथि हामीले यहाँ हाम्रो जनकमा युवा क्लबले तब हामी सबैको हाम्रा जनजाति महासङ्घका केन्द्रीय सदस्य भमजुङका अध्यक्ष खेमजाङ गुरुङलाई हामीले यहाँ प्रमुख अतिथि रूपमा आमन्त्रण गरेको छ। जित बहादुर गुरुङज्यूलाई यहाँ आमन्त्रण गर्नु अर्थ छ के न अर्थ छ भन्ने हुनाले हामी यतिखेर हाइड्रो पावर हो पीडितमा छ, हामी दुखितमा छ। यो दुःख पीडालाई आवश्यक पनि उहाँहरूबाट समाधान हुन सकिन्छ होला भनेर नै हामीले उहाँहरूलाई यहाँ यो विश प्रमुख अतिथिको रूपमा हामीले निम्ताएको हो। स्पष्ट रूपमा उहाँले यो हाइड्रो पावर सम्बन्धी भन्नुहुनेछ र हाम्रो हक अधिकार बारेमा स्पष्ट गर्नुहुनेछ। नयाँ ज्योति आधारभूत विद्यालयका प्रवासी गोपीचन्द तमजुलाई आफ्नो छोटो मन्तव्यको लागि आज विशेष त भन्नुपर्दा हामीले लोसारको बारेमा चर्चा भाषण सुन्नु पर्ने, तर आज हामी हाइड्रो पावरको पीडित भएको नाताले हामीले आज हाइड्रो पावरको बारेमा चर्चा गरिरहेका छौँ, जुन आज हाम्रो खिलोसार विशेष कार्यक्रममा किन त त्यसकारण आगामी दिनमा भोलिको दिनमा हामीले यस्ता गुनासाहरू हाम्रो माझमा नआओस्, हाम्रो अग्रज व्यक्तित्वहरूले जुन समस्या समाधान गरिदियोस् र हामीले मुक्ति पाओस् हाम्रो समस्याबाट भन्ने आकाङ्क्षासहित हामीले आजको लोसार कार्यक्रम विशेष तमुहरूकै महान्त रूपमा यसरी अगाडि बढाउनु पर्ने हुन्छ। पहिचानलाई खोजेर हामीले अगाडि बढ्नु भनिन्छ, पहिचान सहितको संहिता, संहिता सहितको संविधान भन्दै हामीले हिजो धेरै नारा लगायौँ, तर कति सम्मान कति पायौँ कति पाएनौँ हामीलाई अझै थाहा छैन। त्यसकारण यसमा हामीले भोलिको दिनमा पनि आफ्नो योजनाहरू हाम्रो मागहरू अगाडि बढाउन बाँकी नै छ र यसमा हाइड्रो कुरा पनि धेरै उठिरहेको छ। हाइड्रोमा सरकार समितिको अध्यक्ष कहाँको छ त? सबैभन्दा प्रभावित गाउँ जुन न्यादी हाइड्रो पावरको बिचमा काखमा पर्छ, हाइड्रो पावरले भन्छ नाइचे गाउँ हाम्रो काखमा छ हामीले हेर्नुपर्छ भन्छ, तर नाइचे गाउँको अध्यक्ष नै छैन सरकार समिति यो न्यादी हाइड्रो पावर बिबिसीको सरकार समिति अध्यक्ष नै बाहुन डाँडा गरेको छ, जुन हाइड्रो पावरले खासै प्रभावै पारेको हुँदैन र छैन पनि। सबैभन्दा बढी प्रभाव नाइचेलाई नै पारेको छ। मैले अहिलेसम्म सरकार समितिको अध्यक्षलाई यस गाउँमा दुईपटक मात्र देखेको छु,
जुन समस्या परिसकेपछि मात्र समाधानका लागि सरकार समितिको अध्यक्ष हाम्रो गाउँ आउनु भएको थियो, तर उहाँले कुनै पनि समस्याको समाधान गरिदिनु भएको छैन। त्यसकारण हामीले अब हाम्रै गाउँबाट हाम्रै दाजुभाइबाट हामी एकजुट भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। एउटा फुलबारी सुन्दर देखिनका लागि सबै फुलहरू समान रूपले फुले मात्र त्यो फुलबारी सुन्दर देखिन्छ। कुनै फुल पोखरेर झर्न लागेको, कुनै फुल भर्खरै फुल्न लागेको, कुनै उम्रिँदै गरेको फुलबारी खासै राम्रो देखिँदैन। त्यसकारण सरकार समितिले प्रभावित गाउँहरूलाई समान रूपले हेर्दै विकास गर्दै अगाडि बढाउनु पर्छ। केही महिना मात्र अगाडि सरकार समितिबाट पारित भएको बजेट मलाई लाग्छ नाइजी गाउँमा एकदमै निम्न मात्रामा एकदमै थोरै बजेट परेको छ। कारण किन भन्दा हामीले प्रश्न कसरी गर्ने, प्रश्नको जवाब दिने व्यक्तिहरू हामी माझमा कहिले पनि उपस्थित हुन सकेको छैन, पक्कै हुँदैन होला पनि, किन हुन सक्दैन भन्ने कुरा हामीले अब स्थानीय तहदेखि नै झकझगाउनुपर्ने अवस्था छ। अर्को कलाकार बहिनी आउँदै हुनुहुन्छ। यदि कुनै पनि बच्चालाई खेलाउन नदिने हो भने ऊ केही समयको लागि मात्र रुन्छ, तर संस्कार दिएन भने ऊ जिन्दगीभरि रुनुपर्ने हुन्छ। त्यसकारण आजको पुस्तालाई हामीले हाम्रो भाषा धर्म संस्कार संस्कृति सिकाउनु पर्ने हुन्छ। आजको युवा भनेको भोलिको कर्णधार हुन्। यही मूल्य र मान्यतालाई आत्मसात गर्दै लैजाने प्रमुख भूमिका आजका युवाहरूको भूमिका रहेको छ। अर्को कलाकार बहिनी आफ्नो नृत्य लिएर आउँदै हुनुहुन्छ, उहाँको नृत्यलाई पनि स्वीकार्नु होला। धन्यवाद।
सबले सानी छे भन्छन् अब हामी जिल्ला नगरीकन फेरि पनि हाम्रो कलाकारहरूलाई नै
निम्ता रहेका छौँ। कृपया कलाकार भने जहाँ भए पनि छिटो भन्दा छिटो अगाडिको मञ्चमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु होला। कसो गरो अब मैले लाने हो कि पराईले Thank you.
धन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। रामचन्द्र गुरु
धेरै धेरै धन्यवाद दिन चाहन्छु छोटो मन्तव्यको लागि।